विवेक साक्षी रहे काम कर तर ते होसो हुई जे जी कुछ यहाँ गयो आज म खाली आज को भेटघाट को उद्देश्य मत म यहाँ बताने चाहूँ। आज को भेटघाट को उद्देश्य के हो भि यहाँ मैं हर तरह के क्रिश्चियन तरीका यहाँ यह समस्या हल करना खोजे यहाँ हल करना खोज्ता भेन मैं एकजना अभिषिक्त पास्टर को नाताली मैं बाइबल में सिद्धांत मैं पालना मैं के बाइबल में लेखे अनुसार भाई भाई बीच को झै झगड़ा अथवा मनमुटाव से भाई भाई में एक एकजना संगे बस कर मैं अध्यक्षजीसंग दुईजना गए भेटने कुरा म नाउ नै लिएर भन्न चाहन्छु अन्यथा कुनै अर्थ नलागोस्। तत्कालीन नेपाल बाइबल सोसाइटी को कोषाध्यक्ष सर्वश्री आरसी तिमोथी रामचंद्र तिमोथी वहाँसँग पनि मैले गएर वहाँकै कार्यकक्ष में एनटीसी को वहाँको कार्यकक्ष में गएर यो कुरा मैले गरेको मिलाउन चाहेको अनि मैले के भने भन्दै उहाँलाई दाजु तपाईले जुन यो बेनामी त्यो त्यसको इतिहासपछि बताउँला म जुन यो बेनामी इमेल तपाईले पाउनु भएको छ तपाईको अगाडि दुईटा विकल्प छ अनि त्यो बेनामी इमेल मैले नै फरवर्ड गर्न लागको उहाँलाई अनि मैले के भनेको छु नि तपाईको अगाडि दुईटा विकल्प छ। पहिलो विकल्प यो बेनामी भएको कारणले गर्दाखेरि यु डिसओन इट तपाईलाई यसलाई कुनै मान्यता दिनु पर्दैन। दोस्रो विकल्प तपाई यस बारे छानबिन गर्ने हो अनि अब दोषी प्रमाणित हुनु नहुनु अर्को कुरो छ। तपाईले के गर्नुस् भन्ने कि म राजीनामा दिन्छु राजीनामा दिइसकेपछि तपाईलाई छानबिन गर्न सबै कुरा गर्न सहज हुन्छ अनि तपाई छानबिन गर्नुहोस् उहाँ छानबिन गर्ने मनसै उहाँले देखाउनु भएछ मैले भने छानबिन गर्न जानुहुन्छ भने तपाईले के गर्नुस् म राजीनामा दिन्छु अनि राजीनामा दिइसकेपछि तपाईलाई सबै कुरा सत्य तथ्य पत्ता लगाउन सजिलो हुन्छ भनेर मैले उहाँलाई भने अनि मैले उहाँले यो पनि विनती गरे यदि तपाईले मलाई छानबिनको क्रममा दोषी देख्नुभयो भनेदेखि मलाई तपाईले त्यही दिनदेखि मलाई तपाई मैले बिदा लिएकै दिनदेखि मलाई बिदा गर्नु होला तर यदि म दोषी देखिन भनेदेखि चाहिँ मलाई मैले कार्यालय अथवा मेरो काम छोडेको दिनदेखिको मेरो तलबभत्ता सेवा सुविधा दिनुहोला। मैले यो कुरा उहाँलाई राखेँ राख्दाखेरि उहाँले के भन्नुभयो भाइ समस्याको हल यो होइन भनेर मलाई राजीनामा दिनु लाउनु भएन है कुरो त्यसरी सुरु हुन्छ अनि राजीनामा नदिनु भइसकेपछि यो कुरा अब त्यसपछि के भयो त वान टु वान उहाँसँग म बसेँ टु एन्ड वान बसेँ है त्यसपछि त्यो पनि नभइसकेपछि कार्य समितिमा यो कुरा आयो कार्य समितिमा यो कुरा आइसके पछाडि के भयो त भन्दाखेरि कार्य समितिले ल त्यसो भनेदेखि यो बेनामी इमेल जे लेख्यो यो विषयमा सत्य तथ्य छलफल गरौँ भनेर कार्य समितिले एउटा छानबिन उपसमिति गठन गर्यो। त्यो छानबिन उपसमितिमा श्री बालकृष्ण शर्मा श्री रिन्जी लामा श्री रामचन्द्र तिमोथी तिनजनाको उपसमिति बन्यो। तिनजनाको त्यो सबै कुरा मसँग डकुमेन्ट छ मसँग प्रमाण छ तपाईँहरूले चाहेको बेला म देखाउन सक्छु अनि त्यसरी भइसकेपछि उहाँहरूले छानबिन गर्नुभयो त्यो छानबिनको प्रतिवेदन पनि मसँग छ तपाईँहरूलाई म देखाउँछु बेनामी इमेल म देखाउँछु त्यसपछि छानबिन उपसमिति गठन गर्न गरेको निर्णय म देखाउँछु छानबिन उपसमितिले निकालेको प्रतिवेदन म देखाउँछु त्यसपछि त्यो रिपोर्टबारे के गर्ने भन्ने कुराहरू र यो सबै कुराको समरी के रह्यो भनेदेखि यहाँ के भनेको छ भने म त्यो हुबो भन्न सक्दिनँ कण्ठ छैन त्यो रिपोर्टमा छानबिन उपसमितिको रिपोर्टमा के भनेको छ मैले सम्झेँ अनुसार शब्दमा तलमाथि पर्ला के भनेको छ भने ज जसका के अरे पत्रमा लेखेका सबै कुरा सत्य भएको देखिँदैन ज जसको विषयमा जे जे आरोपहरू लगाएको छ त्यो कोपकल्पित देखिन्छ भनेर भनेको छ अनि त्यो रिपोर्टमा अध्यक्षज्यू श्री बालकृष्ण शर्मा अनि कोषाध्यक्ष तत्कालीन कोषाध्यक्ष रामचन्द्र तिमोथी अनि श्री रिन्जी लामाज्यू
वहाँ तीनजना को सिग्नेचर छेसमा सहमति को सिग्नेचर हो ते पड़ी तो छानबीन को क्रम में तो छानबीन प्रतिवेदन उपसमिति प्रतिवेदन कार्य समिति में उपलब्ध कराए उपलब्ध कराई सके कार्यसमिति को निर्णय के हो ठीक वहाँ अब जजेस को विषय में जे जे दोष लागो छ हगि यो विषय में धेरै लामो कुरा हुने भएर म त्यो विषयलाई कुनै दिन तपाईसँग एउटा विशेष त्यही विषय में आउँछु अनि के भयो भनेदेखि कार्यसमितिले के गरे ल ठीक छ त्यसो भनेदेखि यो जे प्रतिवेदन छानबिन उपसमितिले निकालेको छ जो इमेल जो व्यक्तिलाई पठाएको छ त्यो व्यक्तिलाई यो प्रतिवेदन पठाइदिऊ र त्यो प्रतिवेदन उहाँलाई पठाइसकेपछि प्रमुख कार्यकारी अधिकृत तेजजीलाई त्यसको बुदास्ता दिने भनेर कार्यसमितिको निर्णय भयो अनि त्यो कार्यसमितिको त्यो छानबिन उपसमितिको के रे प्रतिवेदन चाहिँ नेपालीमा भएको कारणले गर्दाखेरि अनि त्यहाँनेरि होइन यो त नेपालीमा छ अंग्रेजीमा अनुवाद गरौँ भन्ने कुरा पनि भयो अनि मैले भने यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि म त्यसलाई भोलुन्टेरीली म त्यो अनुवाद गरिदिन्छु चित्त बुझे त भने त्यो पढाउनु अध्यक्षज्यूले अन द स्पट त्यो कुरालाई इन्कार गर्नुभयो उहाँले के भन्नुभयो यत्रो लामो प्रतिवेदन पठाइराख्नु जरुरत छैन म उहाँसँग म फोनमा कुराकानी गर्छु भन्नुभयो बोर्डले उहाँलाई फेरि पनि यो चाहिँ 31 अगस्त 2021 कार्यसमितिको यो मिनट्सको कुरा म गरिराखेको छु उहाँले त्यो प्रतिवेदन पठाउन इन्कार गर्नुभयो अनि त्यसपछि सोध्यौँ कार्यसमिति बसेर तपाईँले इमेल पठाउनु भयो प्रतिवेदन पठाउनु भयो पठाएँ त्यसो गर्दा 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 के भयो होइन अध्यक्षज्यूलाई यो मैले व्यक्तिगत आक्षेप लगाएको होइन है मैले उहाँ व्यक्तिको विरुद्धमा म बोलिराखेको छैन सत्य तथ्य पुरा बोल्दै जाँदाखेरि मैले उहाँलाई कुनै आक्षेप लगाएको होइन व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै मनमुटाव छैन व्यक्तिगत रूपमा पारिवारिक रूपमा केही पनि छैन उहाँको मैले बोल्नुपर्ने कुरो चाहिँ के हो भने उहाँको नियत र नियतिको कुरा म बोल्दैछु त्यसले गर्दाखेरि उहाँले त्यो प्रतिवेदन पठाउनु भएन कार्यसमिति बस्यो पठाउनु भयो पठाएँ मैले उहाँसँग त्यसरी सोध्दै जाँदाखेरि उहाँले के भने पठाइनँ मैले उहाँलाई फोनमा भनिसकेँ मैले रिपोर्ट दिइसकेँ भन्नु कार्यसमितिको निर्णय चाहिँ के छ भने त्यो प्रतिवेदन जो व्यक्तिको त्यो बेनामी इमेल गयो अनि त्यो बेनामी इमेल पठाएको व्यक्तिले मलाई पहिला नै त्यहाँबाट चाहिँ कसुर छैन भनेर त भनिसकेको त्यहाँ पठाऊ भन्दाखेरि उहाँले पठाउनु भएन कार्यसमितिको निर्णय के छ त्यो प्रतिवेदन सम्बन्धित इमेल प्राप्त गर्ने व्यक्तिलाई पठाऊ त्यसपछि त्यसको बोधा त प्रमुख कार्यकारी के अरे अधिकृत सिइओलाई गर भनेको छ उहाँले गर्नुभयो कुनै दिन उहाँले गर्नुभएछ तर ठिक छ उहाँले लिखित प्रतिवेदन नपठाउनु भए पनि यसरी तपाईँहरूलाई थाहा छ नि थुप्रै प्रविधिहरू छन् हामी जुममा होइन के गुगल मिट के थुप्रै सञ्जालहरू छन् त्यो गर्न सक्छौँ ठिक छ उहाँले त्यो प्रतिवेदन पठाउनु भएन तर पनि उहाँहरू दुईजनाको बिचमा जो संवाद भयो नि त्यो संवादमा मलाई पनि त जोइन गर्न त सक्नुहुन्थ्यो होला नि त्यो काम पनि भएन हगि नभइसके पछाडि के हो त भन्दाखेरि यो मलाई जहाँसम्म छ 6 फेब्रुअरी 2022 जस्तो लाग्छ 31 अगस्त 2021 प्रतिवेदनहरू त्यो प्रतिवेदन पठाऊ र सिइओलाई बोधा त देऊ भनेको त्यो कुरा गर्नु भएन अनि बोर्डको निरन्तर कुराकानी हुँदै सोद्धै जाने क्रममा उहाँले मलाई जहाँसम्म मलाई मिति याद भएसम्म 6 फेब्रुअरी 2022 उहाँले सम्बन्धित व्यक्तिलाई एउटा समरी रिपोर्ट पठाउनु भयो त्यो समरी रिपोर्टमा कमसेकम पनि चारपल्ट उहाँले के भन्नुभएको छ भने सिइओको विरुद्धमा लगाएको कुनै पनि आरोपको आधार छैन
वहाँ को विरुद्ध में लगाया सब दोष संपूर्ण रीतले आधारहीन छन् फल्स भने उहाँले कम्तीमा चारचोटि त्यो गर्नुभएको छ म तपाईँलाई त्यो देखाउन तयार छु मसँग त्यसको प्रमाण छ हो त्यसपछि के भन्दा त्यसपछि के भन्दा यहाँको छानबिन उपसमितिले मलाई निर्दोष भनेको छ जो व्यक्तिले इमेल पठायो त्यो व्यक्तिले निर्दोष भनेको कुरा प्रमाणित भएको छ अध्यक्ष र त्यो व्यक्ति दुईको बिचको इमेलले त्यो देखाउँछ देखाइसकेपछि के भन्दा तपाईँको देखाइसके पछाडि अनि त्यस पछाडि हेर्नुहोस् म एकजना अभिषिक्त पास्टर है म प्रभुको डर राखेर म विवेक साक्षरका काम गर्छु म एकजना पास्टरको विरुद्धमा त्यहाँनिर भ्रष्टाचारको मुद्दा उठाएको छ मसँग एउटा स्त्री प्रसङ्गको मुद्दा उठाएको छ थुप्रै त्यस्तो दोषहरू लागेको छ त्यो दोषहरू लाउँदा लाउँदा र त्यो दोषहरू यो कपकल्पित देखिने छ देखेको छ भनेर अध्यक्षज्यूले समेत छानबिन उपसमितिका तिनजना अध्यक्षज्यू समेत जसको नेतृत्वमा त्यो छानबिन हो उहाँले समेत सहयोग गरेको क्रममा अनि के भन्दा अनि त्यसपछि दुईतिर जसले पहिले इमेल बेनामी इमेल प्राप्त गरे त्यो व्यक्ति र अध्यक्षज्यूको संवादद्वारा चाहिँ हामी दोष ठहराएका दोषी कोकला बनाएको थिएँ म तेज जिरेल तेजबहादुर जिरेल लेखा अधिकृत तत्कालीन सुश्री रूपा लिम्बू र तत्कालीन कार्यक्रम अधिकृत राजमान फाले हामी तिनजनालाई दोषी बनेर विशेष मलाई निशाना बनेर त्यो इमेल लेखेको थियो अनि त्यो सबै कुरा भइसकेपछि हामीले के गर्यो त्यसपछि हामी दोष एउटा हामीलाई आरोप हामी आरोपी भनौँ न त्यो दोष प्रमाणित भएन हामी आरोपी तिनजनाले संयुक्त रूपमा त्यसपछि के अरे सत्य के अरे दोषी पत्ता लगाइ सत्य तथ्य के अरे न्यायाधीलाई पाउँ दोषी पत्ता लगाइ न्यायाधीलाई पाउँ भनेर हामीले संयुक्त रूपमा अध्यक्षज्यूलाई कार्यसमिति मार्फत हामीले त्यो निवेदन लेख्यौँ लेखिसकेपछि यो फेरि पनि यसलाई म यो के कुरा भयो त्यो कुरा मात्र मेरो यसरी बोल्दै जाँदाखेरि कोही पनि व्यक्तिसँग मेरो कुनै मनमुटाउ छैन म खालि व्यक्तिको होइन नियत र नियतिको कुरा म गरिराखेको छु यहाँ अनि त्यसपछि के हो त त्यो रसाकसी हो बल्ल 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 उहाँ मलाई के भन्यो दोषी पत्ता लाउनु हुँदैन दोषी पत्ता लाग्दैन क्रिस्चियनहरू यस्तो कुरामा अल्झिनु हुँदैन तपाईँ बाइबल सोसाइटीको कर्मचारी भएर तपाईँको त्यो समय खर्च खेर के अरे कसरी खर्च हुन्छ हामी त्यो कुरा खर्च के अरे समय तपाईँको त्यहाँ खर्च हुन्छ भन्ने सबै कुरा तर आखिरमा बोर्डद्वारा चाहिँ के भने ल त्यसो भनेदेखि सत्य तथ्य पत्ता लगाउने भनेर है उपाध्यक्ष दिलबहादुर थापाको संयोजकत्वमा इन्द्रबहादुर दाहाल जसलाई तिमोथी दाहाल भन्ने उहाँले भन्नुहुन्छ उहाँ दुईजना अनि पहिलो छानबिन उपसमितिमा बस्नुभएको श्री रिन्जी लामा त्यसपछि म सहयोग हामीलाई 15 दिनको समय दियो 15 दिनको समयमा हामीले के गर्यौँ भने 15 दिनको समयमा हामीले के गर्यौँ त सबै कुरा खोज्दै गयौँ खोज्दै गइसकेपछि त्यो फेक आइडी क्रिएट गरेर इमेल लेख्ने व्यक्ति त्यो व्यक्ति बस्ने ठाउँ त्यो व्यक्ति कुन कुन कुरामा संलग्न छ कतिवटा कुराहरू के अरे हामीले पत्ता लगायौँ अब समय आयो र परिस्थितिले त्यो माग गऱ्यो भने म त्यसको विस्तृत जानकारी तपाईँहरूलाई गराउने नै छु तर आजलाई यो छोटो खालि भेटघाट भएको कारणले गर्दाखेरि तपाईँहरू आउनुभएको कारणले गर्दाखेरि म छोटो यसको पृष्ठभूमि मात्र बताएको अनि सबै कुरा पत्ता लगाइसके पछाडि हामी चारजनाले 10 कि 11 दिनमा त्यो पत्ता लगायौँ त्यो फेक आइडी चलाउने व्यक्तिको त्यसपछि कसले लेख्यो कतिवटा इमेल लेख्यो सबै कुरा लेख्यो उहाँहरूलाई समेत उहाँहरूको नाउँ हस्ताक्षर समेत हामीले त्यो कुरा प्रमाणहरू भेटिसकेपछि हामी प्रतिवेदन मात्र बुझाउनको लागि तयार भएको त्यो प्रतिवेदन तयार छ त्यो पनि म तपाईँलाई सबै कुरा देखाउँछु मसँग म तपाईँहरूको अगाडि जे बोलिराखेको छु त्यसको 99% प्रमाण मसँग छ ट्यान्जिबल प्रुफ आइभ गर्दा ट्यान्जिबल प्रुफ तपाईँहरूले देखाउन म सक्छु हगि अनि त्यो भइसकेपछि तपाईँको के भयो त त्यो समस्या मिलाउनतर्फ नगइकन
त्यो विषय वस्तु जो म र दुईजना मेरो अधिकृत तहका कर्मचारीहरूको विरुद्धमा जो नाटक खेल्यो जो इमेल लेखायो लेख्यो लेखायो त्यो विषयमा कसरी समाधान गर्ने हल गर्ने विषय त्यसले नभइकन यो विषयवस्तुलाई लम्ब्याउँदा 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 आखिरमा गएर मलाई भोलिको भोलिको बोको बनाइसके पछाडि मलाई एक महिने तलबी बिदा थियो त्यसमा कारण छैन है म त्यो तपाईँलाई देखाउँछु त्यसको म्याद नसक्दै अर्को बेनामी के अरे बेतलबी बिदाको पत्र पठाएँ त्यसमा कारण छैन त्यो उसको म्याद म्याद सक्दै नसक्दै अर्को फेरि के अरे बेतलबी बिदाको चिसै थमाइयो हगि अब त्यसको पनि म्याद नसक्दै 2079 भदौ 17 गते को कार्य समितिको निर्णय भनेर मलाई पदबाट निकालेको चिठी थमाइयो त्यसमा जहाँसम्म लाग्छ 8 बुँदा छन् बेनामी इमेलमा पनि 8 बुँदा छ त्यो मलाई पदबाट हटाएको क्रममा नि 8 बुँदा छ यो कसरी भयो त्यो त्यो कसरी त्यो सामञ्जस्यता त्यो मिल्न कसरी गयो मलाई थाहा छैन त्यो गर्ने गराउने त्यसको त्योसँग सम्बन्धित संलग्न व्यक्ति अथवा व्यक्तिहरूलाई त्यो कुरो थाहा हुन्छ तर यो एउटा के भन्छ बेनिफिट अफ डाउट भन्छ नि त्यो कुरा छ त्यस कारणले गर्दाखेरि यो यो चिठी कसले लेख्यो कसले लेखायो त्यसको अनुसन्धान गर्नै पर्छ भनेर हामीले फ्याक्ट फाइन्डिङ कमिटीले त्यो रेकमेन्डेसन गरेको छ त्यो कुरो हुन नपाउँदै अनि विषयान्तरण गरेर मलाई लोगोस नेपालसँग मेरो नाउँ जोडेर जे विषयवस्तु छ त्यसलाई विषयान्तरण गरेर मलाई झन् मलाई पो अब न्याय पाउनु पर्ने ठाउँ मलाई पो दोषी बनाएर अनि मलाई पदबाट हटाए पदबाट हटाउँदाखेरि उहाँले पदबाट हटाउनु भएको छ मेरो रोजगारबाट हटाएको छैन त्यो चिठीहरू छ पदबाट हटाउनु भएको भएदेखि उहाँले मलाई के गर्नु पर्ने ल तपाईँले संस्थालाई बुझाउनु पर्ने कुराहरू बुझाउनुहोस् तपाईँले बुझिलिनुपर्ने कुराहरू बुझिलिनुहोस् भन्नु पर्थ्यो नि त्यो कुरो छैन त्यहाँ हगि अर्को कुरो के छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो चिठीहरू हेर्नुभयो भनेदेखि त्यो चिठीमा कतिवटा कुराहरू फरक फरक देखिन्छ एउटै एक रूप त छैन म जे कुरो तपाईँलाई भन्न चाहन्छु म श्रृङ्खलाबद्ध रूपमा मेरो प्रमाणहरू ट्यान्जिबल प्रुफ समाउन सक्ने पढ्न सक्ने प्रुफहरू म तपाईँलाई देखाउँछु अनि त्यस पछाडि उहाँले त्यसरी पदबाटै हटाइसक्नु भएपछि कार्य समितिको नलेज हेर्नु चाहिँ बाइबलको प्रिन्सिपल 1-to-1 2-in-1 कम्युनिटी अथवा के भन्छ कार्य समिति त्यहाँसम्म पनि कुरा नमिलिसकेपछि म एक्स्ट्रा माइल गएँ एक्स्ट्रा माइल भनेको के हो भनेदेखि एक्स्ट्रा माइल भनेको चाहिँ म नेपाली मण्डलीहरूको प्रतिनिधिमूलक संस्था मानिने एनसिएफ एनसिएस राष्ट्रिय क्रिश्चियन महासङ्घ उहाँहरूको शरणमा म पढेँ पढ्दाखेरि मलाई थाहा छैन करिब 2 महिना 10 दिन कि 12 दिन उहाँहरूले प्रयास गर्नुभयो है उहाँहरूले गर्नुभएको प्रयास एनसिएफको अध्यक्ष रेभरेन्ड सूर्यबहादुर पौल जसलाई हामी भनिचिन्छौँ भनौँ तामाङज्यू एनसिएफ एनसिएसका अध्यक्ष रेभरेन्ड ओम प्रकाश सुब्बाज्यू अनि तत्कालीन राष्ट्रिय क्रिश्चियन महासङ्घका अध्यक्ष डाक्टर फिलिमोन खड्का छेत्री उहाँहरूलाई यतिखेर म सम्झन चाहन्छु धन्यवाद दिन चाहन्छु त्यसपछि त्यहाँ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ डाक्टर मङ्गलमान महर्जन डाक्टर सिमोन पाण्डे अनि बेला बेलामा अरू पनि व्यक्तिहरू हुनुहुन्थ्यो अनि उहाँहरूले पटक पटक उहाँहरूबाट प्राप्त के अरे जवाब पनि मेरो चिठी मलाई जहाँसम्म मैले 2079 असार 14 गते मैले उहाँहरूलाई चिठी दिएँ मलाई याद भएन सर मसँग चिठी छ उहाँले त्यसको जवाब दिनुभयो यो 3 छात्र सङ्गठनले पनि उहाँहरूको आफ्नो प्रयास गर्नुभएकै हो है तर कालान्तरमा गएर 2 महिना 10 कि 12 दिनसम्म पनि त्यो नआइसकेपछि मलाई पदबाट हटाएको चिठीको 35 दिन म्याद कट्न लाग्न लाग्दाखेरि अनि मैले उहाँहरूसँग मैले लौ मलाई क्षमा गर्नु अनि यो बिचमा भेटघाट भएको है यहाँहरूले यो चाहिँ बुझ्नुहोस् म छोटकरी म बताउँदैछु यो विषयमा पहिलो कुरो बोर्डमा के कुरा आएको भनेदेखि जो व्यक्तिले यो गल्ती गर्यो
त्यो व्यक्तिलाई बाइबल सोसाइटी जस्तै एउटा जीवित परमेश्वरको सेवा गर्ने संस्थामा अध्यक्ष स्वयंले भन्नुभएको छ यो क्रिमिनल एक्ट हो भन्नुभएको छ उहाँले क्रिमिनल एक्ट भन्नुभएको छ त्यो चिठी इमेल लेख्ने व्यक्ति त्यो क्रिमिनल एक्ट गरेको भनेर उहाँले भन्नुभएको छ त्यो रेकर्ड त छैन तर मेरो मगजमा बसेको छ तर त्यो व्यक्तिलाई बोर्डमा त्यसपछि के आयो भनेदेखि बोर्डमा त त्यसो भने यसलाई व्यवस्थापन गरौँ व्यवस्थापन के गरौँ भनेदेखि बाइबल सोसाइटी जस्तो एउटा परमेश्वरको सेवा गर्ने संस्थामा यस्तो काम गर्नु राम्रो होइन यो व्यक्तिले फेरि पनि त्यस्तो काम नगरोस् र यो व्यक्तिको उदाहरण लिएर अरूले पनि यस्तो काम नगरोस् बाइबल सोसाइटीको कर्मचारी बोर्ड मेम्बर अरू चर्च मेम्बर अथवा कुनै पनि संस्थाका व्यक्तिहरूको के अरे विरुद्धमा यो कुरा नहोस् भन्नको लागि व्यवस्थापन गरौँ अनि त्यहाँ विभिन्न विकल्पहरू आए है त्यो विकल्प सबै कुरा त्यहाँ मिनट्समा क्याप्चर नहोला विकल्पहरू आउँदाखेरि चाहिँ के भयो विकल्प नम्बर एक यो व्यक्ति जसले यो इमेल लेखे अथवा लेखाए त्यो व्यक्तिलाई एउटा पाठ सिक्नको लागि एउटा सुध्रिने मौका दिनको लागि 3 महिने बेतलबी बिदा म सस्पेन्स गरौँ भन्ने बोर्डमा त्यो कुरा छलफल हुँदाखेरि त्यो त्यहाँ इन्कार गरियो त्यस पछाडि विकल्प 2 मलाई के भन्यो भनेदेखि हामी क्रिस्चियनहरूले कारवाही गर्नु हुँदैन दण्ड दिनु हुँदैन अनुशासन गर्नु हुँदैन हामी क्रिस्चियनहरू क्षमा लिनुपर्छ हामी क्रिस्चियनहरू अँगालो हालेर जानुपर्छ भन्नुभयो मार्को नभए म एकजना अभिषिक्त पास्टर एउटा नारीलाई मैले कसरी मेरो श्रीमती बाहेक मेरो एउटा अरू नारीलाई मैले के अर्थमा अङ्गला हालेँ अङ्गला हाल्नुको अर्थ के हो अनि ठिक छ क्षमा लिऊँ क्षमा दिउँ तर प्रक्रिया अनुसार गरौँ त्यसो हो भनेदेखि जो व्यक्तिले त्यो इमेल लेखे बेनामी इमेल लेखे अथवा लेखाए त्यो व्यक्तिलाई नेपाल बाइबल सोसाइटीका 10 कर्मचारीहरू नेपाल बाइबल सोसाइटीको कार्य समितिको के अरे 9 के अरे सदस्यहरू पदाधिकारी सदस्यहरू त्यसपछि त्यो इमेल लेख्ने लेखाउने व्यक्तिको मण्डलीको पास्टरलाई ल्याएर उहाँलाई क्षमा माग्न लाउन त भन्दाखेरि त्यो कुरा पनि इन्कार गरियो बोर्डमा के भन्यो होइन बाइबल सोसाइटीभित्रको कुरो बाइबल सोसाइटीभित्रको कुरो हामीले बाहिर कहाँ लानुहुन्छ मण्डलीमा कहाँ लानुहुन्छ भने त्यो कुरा पनि इन्कार गर्यो त्यो तर्क दियो त्यसपछि मैले के भने भनेदेखि मैले त्यो पिस मेकर्स कि अथवा के भन्छ मैले त्यो टर्म बिर्सेँ मैले के भने भनेदेखि क्रिस्चियनहरूको बिचमा केही मनमुटाव हुँदा समस्या आउँदाखेरि विदेशमा पनि यो प्रचलन छ क्रिस्चियन अगुवाहरूबाट सङ्घ संस्थाबाट उहाँहरूको प्रतिनिधि ल्याएर यो कुरो मिलाउन त भनेर म स्वयंले प्रस्ताव गरेँ त्यतिखेर फेरि पनि बोर्डमा म नाम तोक्दिनँ तर बोर्डमा के भन्नु होइन यो कुरो कहाँ बाहिर लानुहुन्छ बाइबल सोसाइटीभित्र कुरो बाहिर लानु हुँदैन भनेर त्यो कुरो पनि मानेन नमानिसकेपछि के अरे आरोपितहरूमध्येको एकजनालाई चाहिँ बोलाए के गर्ने अनि त्यो कर्मचारीले के भन्नु ठिक छ ल ठिक छ तपाईँहरू हामी मिलापमा जाने होइन मिलापमा जाने तर हामी 3 विरुद्धमा जे दोष आरोप लगाएर यो हल्ला फैलाएको छ यो त गीत गाउने जतिकै भएको छ सबैतिर फैलिएको छ त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो भने उहाँले हामीसित क्षमा मागेर हामीलाई सफाईको पत्र दिनुहोस् न त भनेर भन्दाखेरि म आवश्यक समय आइसकेपछि म त्यो कुरा बताउँछु नबताउन सक्छु के भनियो भनेदेखि सफाइको चिठी म दिन्छु आधिकारिक व्यक्तिले बोल्नुभयो गल्ती गर्ने एकजना छ अथवा अरू छन् त्यो व्यक्तिलाई कर्मचारी र मण्डलीको पास्टरको अगाडि क्षमा माग्न दिउँ भन्दा पनि हुँदैन भन्छ
तीन महीने तलब सही को तीन महीने के रे सस्पेंस में राखू भाई होते हैं भाँ क्रिश्चियन एटा अगुआ लिया मिलाऊन भाई होते हैं भाई को चिट्ठी भी गलती करने एकजा गलती कर उसके नभकन सब को चिट्ठी मैं लिख दी भबकि गलती करने अथवा कराने व्यक्ति तो संबंधित व्यक्ति को छोरी भी होना बहनी भी होना बुहारी भी हो कारण के गलती करने एटा हमीर सब को चिट्ठी लिखने अर्क इसको यु कसरी के नियत हो तेस पछाडी तो कुरा नमिली सके हुँदा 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 अनि मैले भने मलाई पहिलोचोटि तलबी बिदा अनि त्यो तलबी बिदा दिसे त्यसको कारण छैन है तलबी बिदा दिसेपछि मसँगबाट ताला चाबी